Good. Iya, dulu dulu saja. Oh, ini sudah. Sama dia. Kulai. धन्यवाद है मलाई ढोग्ने ल ल ल राम्रोसँग बस्नु आमालाई ल ल ल राम्रोसँग बस्नु दिदीलाई म सम्झेको छ भनेर भन्नुहुन्छ है है ल ल राम्रोसँग बाई बाई एमसीतिर त अब दिदीलाई खुब आउनु मन लागेको छ हाम्रो दिन अब चाँजो पार्टी मिल्यो भने दिदीलाई लिएर जानु मन छ यसरी ल हुन्छ भाइ धन्यवाद मलाई बेस्ट विशेष गर्न आउनु भएकोमा न भाइ दिउँ न त एउटा धन्यवाद अब आज हाम्रो भाइको घरमा चाहिँ यो मेरो यो वर्षको चाहिँ लास्ट खाना हो ओ नमस्ते हाम्रो भान्जीहरू मलाई बिदाई गर्न आउनु भएको रहेछ ल अमी ए अमीले पुऱ्याइदिने बाबुलाई राम्रोसँग पढाए बाबु ए फुपूलाई राम्रोसँग बाई त भन् के हो यस्तो स्याड भएछ क्या त्यो क्या त्यसलाई स्याड भएको र मलाई हेरेको छैन अँ नेक्स्ट इयर त फुबु आइहाल्छ नि नेक्स्ट इयर फुबु आउँछ राम्रोसँग पढेर बस्छ तिमी नेक्स्ट इयर फुबु आइहाल्छ नि अझै धेरै लङ बस्नुको लागि ल अगाडि बस् बाबु अगाडि बस् अफिस हिँडेको ए ल अँ ल आज कान्छे भेट भएको यहाँ अन्त ल युनिफर्म र स्कुटर त पक्का छ त कलर अनि ओके ल ल सी यु ल ल बाई ल बाई बाई ओइ बाबुले त मलाई त हेर्दा पनि हेरेन राम्रोसँग बाई पनि भनेन भाइ के हो हक पनि गरेन कि कस्तो मन दुखेर ए मैले त यति रमाइलो गरेँ यो यो छुट्टीको जस्तो रमाइलो त मैले कहिले पनि गरेन फेरि बिजी पनि बेसरी बिजी भयो है कति बजे बोल्यो राति कुनै 10 बजे 11 बजेतिर बोल्यो शुभ यात्रा होइन हुन्छ भाइ धेरै वर्ष पछि भेटियो होइन धेरै वर्ष पछाडि होइन बाह्र दिन हामीले के रमाइलो गर्यो हामीले है अब सुन्ने भाइ तँलाई पनि मलाई पनि त्यसै त राम्रोसँग जानु है शुभ यात्रा फेरि यो र म त फेरि सानोदेखि हामी सँगै तँ तर म भएर हिँडेको मान्छे हो नि त हो त्यही भएर अरूसँग भन्दा सिकेसँग धेरै अलि अट्याच पनि छ मन अघि नै बाबु हुँदा गएर कि हाँसै आएन त मेरो त ल दिदी धेरै रमाइलो खुसीको क्षणहरू बितायो अब शुभ यात्रा फेरि अर्को पटक फेरि भेटौँला अर्को वर्ष छिटो छिटो जाने अहिले क्रम भइरहेको छ ल अमिर है फुपूलाई चाहिँ एयरपोर्टसम्म ड्रप गरिदिनु ल दिदी है शुभ यात्रा ल अमिर
यहाँबाट आउनु लाग्यो होइन हिमाल छलङ्ग देखेको छ काठमाडौँ आउने मान्छे पनि यही हो अनि फेरि त्यही पनि एयरपोर्टसम्म पुर्याउन आउने पनि यहाँ जिउ नै हुनुहुन्छ अनि के अरे यतिको भदाहरू पाउने पनि त भाग्यवानी हो नि त अनि नट अन्ली यो मैले यो ब्लग के अरे भिडियोको लागि मात्रै भनेको होइन है किनभने मैले चाहिँ फेरि बिजी हुन्छ रेस्टुरेन्टतिरै भनेर मैले खास तल नभने नि त अब भ्याउँदिनँ भने पनि म फोनबाटै बाई बाई भनिदिनेवाला थिएँ कि तर अब मैले भन्नुभन्दा अगाडि नै म ट्याक्सी लिएर जान्छु भनेर हाम्रो बिहान रमेशलाई बोलाउने प्लान थियो अनि फेरि बेलुका अनि तैँले नै गरेँ मैले गरेँ नि होइन है त्यही सोचेर बसिरहेको थिएँ कि म चाहिँ बरु बिहान चाहिँ गर्नु पर्ला लो हिँडेको अब भनेर भनेको त आफूले अनि भन्यो भनेको त अनि तिमीहरूको मनबाट आएर भन्यो हो नि त अनि त्यस्तो पाउनु भनेको त लक्की हो नि त त्यस्तो कुरामा चाहिँ उता बुढ्दै यहाँ त त्यही भएर आमाले भन्छ त उहाँ बिसानले बेसरी गऱ्यो मलाई यहाँ तैँले लिन आउने पुऱ्याउन आउने भन्छ नि त भित्र होइन यस्तो घिनलाग्दो होस् है बाटो हुन त पछि बन नबनाएको भयो त बन्दैछ दुई चार वर्षमा चाहिँ राम्रो हुन्छ म नेक्स्ट इयर आउँदाखेरि ठिकै हुन्छ यो नेक्स्ट इयर त अलिक गाह्रो पर्ला दुई तिन वर्षभित्र चाहिँ हामीले राम्रो भन्छ ल यो चाहिँ पोखराको नयाँ एयरपोर्ट हो नयाँ एयरपोर्ट जाने बाटो एयरपोर्ट छेउ त दामी छ नि फेरि यति भाग चाहिँ यहाँ त पक्का यो त युके होइन कि ब्रुनाई जस्तो नेपाल बन्दैछ भनौँ न दामी हिमाल देखिरहेको छ यहाँबाट चाहिँ हाम्रो छोरी दिदीलाई देखाइदिनु पर्यो पोखराको एयरपोर्ट राम्रो देखेछ नि त है देख्यो नि त प्लेन नै उड्दैन यस्तो राम्रो छ तर इन्टरनेसनल मात्रै नउडेको नि त है डोमेस्टिक मात्रै उडेको हाम्रो पोखराको एयरपोर्टबाट चाहिँ यस्तो राम्रो माछा पुछेको भ्यू देखिन्छ पाक गरेर आउँछ त जान्छ बाई थ्याङ्क यू बाई सी यु अर्को वर्ष आउँछु ल धन्यवाद ल धन्यवाद ओके हामी चेकिङ भयो त दुईजना अब दार्जिलिङ लाग्दैछौँ म पनि लाग्नु पऱ्यो गएर ल 11:30 भनेको मेरो फ्लाइट 12:10 फ्लाइट जस हामी प्लेनतिर जाँदैछौँ होइन धेरै डिले भएन थोरै मात्रै भयो लकी किनभने आज उयो अलिक राम्रो नै छ नि त हा दाई आउनुभएछ मलाई लिनलाई सामान यहाँ यहीँ आउँछ होला हामी चाहिँ पुरा ब्याग कलेक्ट गर्न आएको दाईले चाहिँ मेरो ब्याग कलेक्ट गरेर आइदिनु भएको यो सानो हो मेरो ब्याग सानो चाहिँ हो मेरो म हजुरको पछि पछि आउँछु दाई पो पोखराबाट आएँ यस्तो भयो त दाई मलाई म पोखराबाट नि क्या हजुरले पोखराबाट आएँ यस्तो भयो नि त मलाई अलिकति हामी चाहिँ अब एयरपोर्टबाट बाहिर आएन भयो भाइ थ्याङ्क यू हाम्रो आफ्नै गाडी छ त्यसो हामी निरो जाने भयो है पहिला है ल पाएपछि त दाई पहिला त कहाँ हुन्थ्यो त्यस्तो
कस्तो गर्मी हो फेरि काठमाडौँमा, पोखरामा पानी परेर शीतल भयो जस्तो भन्यो। आजकल त पोखराभन्दा काठमाडौँ पो गर्मी हुँदो रहेछ। ए म चाहिँ यता वान आवर डिले भयो हाम्रो फ्लाइट भाउजू, त्यही भएर हाफ इलेभेनमा उड्नु पर्नेमा 12:20 उड्यो नि त, त्यही भएर हामी भर्खर कामभित्र पसेको छौँ। अब दाइले चाहिँ यहाँ पक्का 1, 2, 3 भनेपछि गाडी जान्छ सरर जान्छ है भाउजू। अँ त्यहाँ आइन्छ अनि भेटिन्छ, अनि फेरि घुमिन्छ काठमाडौँ सहर। ल बाई भाउजू, सी यु। आज हामी चाहिँ टिसर्टको कलर त्यस्तो सेम चाहिँ नभए पनि डार्क ब्लू अनि ब्ल्याक क्वाइट मिलिरहेको छ। मेरो चस्मा चाहिँ यहाँ भएर मात्रै हो, बेला बेला मास्क लगाएर आएको छु। हाम्रो नेपालको एयरपोर्ट पनि यस्तो राम्रो भएको छ, अन्त राम्रो अनि सजिलो पनि छ भन्छ कि दाइ। अहिले चाहिँ यो एयरपोर्ट चाहिँ बुटिक एयर सजिलो पनि भएको क्या। पहिला त आमामा हात हातमा खोज्न आएछ सामान, एभ्रिडे यतिकै है नेपालबाट बाहिर जाने धन्न तपाईँहरू चाहिँ नेपालमा बसिराख्न पाउनुहुन्छ भाग्यमानी हो नि त। ब्लग हेरेर पो कस्तो रमाइलो लाग्यो है। हाम्रो बहिनीको चाहिँ योपालि चाहिँ अब 34 वर्षपछि मेरो कान्छे बहिनीको हातबाट चाहिँ टिका लाउने धेरै हाम्रो मौका पाएको थियो, तर निलदाईको देहावसानले गर्दाखेरि चाहिँ अब योपालि टिका लाउनु पनि पाएन। अब अर्कोचोटि चाहिँ होइन पाइन्छ है मेरो कान्छे बहिनीको हातमा डेफिनेटली लाउने हो। अनि अस्ति चाहिँ त्यतिकै भयो सानो गिफ्ट है मेरो बहिनीलाई चाहिँ ताईको तर्फबाट। आहा मलाई हाम्रो यहाँ दाइ भाउजूको घरमा सबभन्दा मन पनि प्लान नै यही हो। मैले नै आँखा लगाइदिएँ, लगाइ लगाइ मारिदिन्छु क्या। कति राम्रो भएको छ यहाँ नेपालमा त। ल अब यहाँ आएर पनि यसो अब युकै जानुभन्दा अगाडि हल्का सपिङ त गर्नै पऱ्यो होइन, काठमाडौँमा गएन भने त हुँदैन। अब ल हेमा म तिम्रो जग्गामा आइपुगेको छु। ल तिमीले भन्छ नि आमा काटेको रुख, यहाँ ल तिम्रो घर जग्गाको घर पनि जग्गाको आमा काटेको रुख रहेछ, अफ सिद्धेछ एउटा पनि छैन है। ल सागहरू यस्तो राम्रो भएछ, खाना आऊ टिप्न आऊ। अहिले हामी चाहिँ दरबारमा स्क्वायर भनिदिन्छ कि भन्दैन बरु, अनि त्यहाँ चाहिँ आइपुगेको छ। ल यो चाहिँ पक्का सिङ्गापुर र ब्रुनाईको भाइब्स दिन्छ है दाई, यो ठाउँले चाहिँ है भाउजू कता कता छ क्या, यो चाहिँ त्यस्तो खालको फिल गराउँछ। यो चाहिँ उता युकेको साइड होइन कि, उता ब्रुनाई अनि सिङ्गापुरतिर हो क्या, त्यस्तो खालको चाहिँ देख्छ। अब काठमाडौँमा यस्तो बादल देख्ने दिन पनि आउँदो रहेछ है, छङ्ग भएर होइन निलो आकाशमा सिधा बादल देख्ने दिन पनि आउँदो रहेछ। यो चाहिँ त्रिचन्द्र कलेज है, नेपालको सबभन्दा पुरानो कलेज के, राणाहरूले चाहिँ आफ्नो छोरा छोरीहरूलाई पढाउनको लागि बनाएको। अनि यो धरारा चाहिँ के, यो धरारा होइन यो घण्टा, धरारा घण्टा गरेर माछ मलाई पहिला अब के रे राणा कालमा कसैको घरमा पनि घडी हुन्थेन नि त, यही घडी हेरेर चाहिँ मान्छेले चाहिँ टाइम थाहा पाउँथ्यो कि। अँ मेन्युअल हो नि यो त, फेरि घुमाएर घुमाएर त्यो खालको हो, अहिले बनाउँदैछ। बाएँपट्टि पऱ्यो चाहिँ मुस्लिमको चाहिँ अब
ठुलो मस्तिष्क किनभने आज त काठमाडौँ पनि यस्तो सफा छ ल, बालेन आउनु भएपछि काठमाडौँ सफा अनि बाटोहरू पनि गाडीहरू पनि चिल्लो चिल्लो गाडी, यो रातो गाडी पनि कति चिल्लो देखियो भने बिहान चाहिँ जहिले पनि ब्रुमर लगाएर सफा गर्छ के बाटोको दाहिनेमा टोली रहेछ कि, धेरै खास धुलो ल्याएको के त्यहाँ, अब पाङ्राहरू जान्छ होइन सवारी साधनको, अनि त्यसले चाहिँ उडाउने रहेछ क्या ल। हाम्रो धरा आउनु लाग्यो रुख्रिसकिदिएको अवस्था अहिले चाहिँ ल दामी देखिरहेको छु ल धरा। न्युरेट पछिमा हामी कस्तो राम्रो देख्यो कस्तो राम्रो ल बाटोहरू बाहिर पनि, अस्ति हामी फ्रान्स जाँदा पनि यस्तै थियो कि, तर यो घरहरू चाहिँ एकदमै नयाँ, अब उहाँको त राम्रो भयो होइन, तर यस्तै यस्तै खालको भाइ आइरहेको थियो यो भिडियो लिँदाखेरि। किलो सुनै किनेर लानु पर्ला जस्तो छ ल। हाम्रो बसन्तपुर यो, अनि यस्तो कार पाएकै कति सानो भयो, स्क्विज हो, मान्छे यहाँ रहेछ, स्कुटर हिँडेको छ, अनि कसरी चाहिँ रिभर्स गर्ने हो साली, सुनै सुनको सहर छ त। मलाई यस्तो खालको नक्कलीमा लानु मन लाग्छ कि भाउजू, ओ भाउजू यस्तो नक्कलीमा लानु मन लाग्छ कि मलाई, यस्तो खालको नक्कलीमा कि अलिक सानो भएको, सुन चाहिँ जति महँगो भयो उति धेरै मान्छे किन्न आउँदो रहेछ नि, थाहा भयो मलाई। ए दाइ त गइदिनु भयो, हाम्रो दाइले चाहिँ यहाँ बसन्तपुर लाँदै हुनुहुन्छ मलाई, त्यही पनि यहाँ काठमाडौँको गल्ली गल्ली, ओके मखन गल्ली अहिले आउँछु भाइ, हामी त काठमाडौँको रसाने भएपछि त यतिको गल्ली गल्ली देखाउन जरुरी भयो नि मलाई, काठमाडौँको गल्ली गल्ली मखन गल्ली यो असम गल्ली कस्तो राम्रो देखेछ, हामीलाई आज दाइले पुरा कुना कुना डुलाउनु भएको छ, कति राम्रो हो दाइ, त्यही त गइसक्नु भएछ।
ल है साथीभाइले लखमली ल्याइदिनु भन्नुभएको थियो यो लखमली ओरिजिनल लखमली किनेको लागि चाहिँ यो ठाउँमा आउनुपर्छ अरे कस्टमर होइन कस्टमर भण्डार भन्नेमा दाई भोजु गइसक्नु भएको छ म पनि जान्छु ए यो यो लखमली चाहिँ यो त लखमली होइन खाप्से यो चाहिँ फेरि के हो यस्तो क्युट एकदमै गुलियो हुन्छ हो दाइ त्यसो यो एउटा लान्छु त्यो गोलो एउटा लान्छु नि त म दाइले पे गर्न लाग्नु भएको छ थ्याङ्क यू दाइ थ्याङ्क यू तपाईँलाई पनि थ्याङ्क यू पे गरिदिनु भएकोमा ल जाउँ तिमी पनि आयो अब मेरो भिडियोमा हो नि त तिमी पनि आयो नि कस्तो स्ट्रङ म्यान रहेछ नि त तिमी त रविन्द्र यादव हो तिमी टिकटकको नाम पनि त्यही हो नाम टिकटकको पनि नाम रविन्द्र यादव हो अनि कालो त्यही लुगा छ कालो होइन यही होला बजार गएको त्यो मेरो फाइलमा राखेको ओके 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 सर्च गर्दाखेरि आउँछ ओके ल ल ल हुन्छ है तिनवटा आइडी छ फेरि तिनवटा आइडी छ तिमी त लान्छै अनि फेसबुकमा पनि त्यही छ फेसबुक पनि त्यही हो अनि इन्स्टाग्राममा पनि त्यही हो ओके ल वेल डन ल जाऊ बाबु खै म भाउजूको चोइस है जम जम दाइ त्यहीँ गएर कफी खाऊ अँ मलाई ब्ल्याक कफी खानु मन परिरहेको छ ओके या दाइ यहाँ टिप्स हियर भनेको छ त थ्याङ्क यू ल बाई बाई कफी चाहिँ तर मलाई मनै पर्यो म चाहिँ स्टारबक्समा युकेमा स्टारबक्समा क्याफेमा काम गर्छु क्या त्यही भएर चाहिँ अनि कफीहरू जतासुकै मैले ट्राई गर्दै हिँडिरहेको कि यहाँको चाहिँ क्वाइट नाइसै लाग्यो ल ल बसन्तपुर पनि घुमियो नाइस कफी अनि पिज्जा पनि खाइयो है कस्तो राम्रो नाइस लुगाइरहेको छ ल हिँड्नु दाइ कति धेरै सुन हो अहिले चाहिँ न्यु रोड यस्तो राम्रो देखिरहेको छ है झिलिमिलले अझै पनि तिहारको झिलिमिली गएको छैन आहा कस्तो राम्रो देखेको अब के लगाउने त नि अब यस्तो यति साह्रो फ्यामिली मिस भएको हो र यस्तो न्यु रोडको यस्तो राम्रो झिलिमिली परेको ठाउँमा पनि फ्यामिली ग्रुप कल भिडियो कल गर्नु पनि भगवान् हो अनि ओहो अनि कार पार्क त बिजोग छ त राम्रो तर साह्रै यस्तो सानो यस्तो ठुलो गाडी आएर बसेर गाह्रो भयो ल हामी चाहिँ न्यु रोडको विशाल बजारको अन्डरग्राउन्डको कार पार्कबाट निस्किएर यस्तो मनमोहक भ्यू हेर्दै अघि बढिरहेको छौँ अनि हामीले चाहिँ अघि खायौँ होइन कफी र पिज्जा खाएको अनि रोड हाउसमा त्यो खाएपछि फेरि हामीले चाहिँ टन्नै सपिङ गऱ्यौँ त्यो सपिङ देख्नु भयो भने तर्सिनुहुन्छ त्यो हामीले देखाएनौँ होइन अनि त्यो चाहिँ डिक्की भरेर बिजोग भएको अवस्था अनि धेरै सपिङ गरेर पैसा पनि खर्च भयो एनर्जी पनि लस भयो सो अनि हामी दुईजना दाई बहिनी चाहिँ टु टायर भयो अनि हाम्रो एनर्जी फेरि ब्याक ल्याउनुको लागि चाहिँ हामी चाहिँ फेरि दरबार अनि हामी चाहिँ कहाँ अरे दरबारमाको चाहिँ हामी चाहिँ हिमालयन जाभामा चाहिँ हामी कफी पिउन जाँदैछौँ ल हेर्नुहोस् है काठमाडौँको यस्तो मनमोहक भ्यू देख्न सक्नुहुन्छ इन्जोय गर्नुहोस् यो भ्यू हेरेर थ्याङ्क यू अब चाहिँ हाम्रो दाइले मलाई मिठो कफी खुलाउने भनेर हिमालयन जाभामा लिएर जाँदै हुनुहुन्छ
चाहिँ योभन्दा माथि होला हिमालयन जामा त ए आइस आइस सब फोनमा बिजी भाइ होइन यसले फोन गर्यो कि मलाई सब फोनमा बिजी दाइ र मेरो आज दिनभरि पोखरा आएबाट हाम्रो कफी डेट मात्रै भइरहेको छ कोही छैन हाम्रो डिस्टर्ब गर्ने दाइ र दाइ र बहिनीलाई आज डिस्टर्ब गर्ने कोही छैन जस दाइ अनि म आज दाइ हाफ डे सफ दाइले मेरो नाममा गरिदिएको भाउजूलाई पनि पुरा घरमै छोडेर आएर थ्याङ्क यू दाइले ओहो कुकी त कस्तो म उहाँ काम गरे पनि यो कुकी चाहिँ लक खाम न त अब थ्याङ्क यू भाइ दाइ र मेरो चाहिँ पुरा कफी मिठो कफी हुँदैछ यहाँ भ्यू पनि यस्तो है दाइले भ्यू हेरेर इन्जोय गर्दै हुनुहुन्छ म पनि गर्दैछु ल दाइ लिन आउनु भएछ ल कफी पनि खायो उता माथि बसेर सपिङ पनि गरियो तर हामी सरर घर हिँड्यौँ कि यहाँ आउनुहोस् एक्लै छोडिदियो तिमीलाई हामीले अन्त हेर्नुहोस् न एक्लै छोड्यो भनेर चाहिँ पुरा यता हेर्नुहोस् न फुपूलाई यो कि नो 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 फुपू आउनुहोस् फुपू आउनुहोस् नहेरेको होइन मलाई नक्कली यो कि यो कि कहाँ आउँछ र यो कि आउँदैन त दाइ अघि आएको थियो अहिले आएन ल म जाने आज पोखरा टु काठमाडौँ आएको अलिअलि हल्का काठमाडौँ आयो काठमाडौँ आउने बित्तिकै फेरि सामान राखेर चाहिँ हामी न्युरोतिर गएँ सपिङ गरेँ अनि हामी बसन्तपुर पनि गएँ कफी पिएँ अनि फेरि यहाँनिर सपिङ भयो अनि फेरि हामी दरबारमा गएर हिमालयन जाफामा गएर हामी कफी पनि पियौँ मेरो भोइस चाहिँ एकदमै भैलो खेलेको भएर डाउन डाउन हुँदैछ अब युके जाँदासम्म चाहिँ हराउने अवस्था जस्तो लागिसक्यो अब चाहिँ हामी रेस्ट गर्ने हो आजको दिन हाम्रो सकियो पनि बेलुका नि भयो अब आजको यो भिडियो चाहिँ म यहीँ एन्ड गर्न गइरहेको छु हामी अर्को भिडियोमा भेट्नेछौँ होइन तबसम्मको लागि सबैजना राम्रोसँग बस्नु होला स्टे सेफ अनि हामीलाई माया गरिरहनु होला है त ल बाई सी यु